किन भवन्तु ते आफूभन्दा धनी व्यक्तिसँग यी कार्य गर्दै नगर्नुस्। आजको शीर्षक, मान्छेले आफूभन्दा धनी आफूभन्दा बढी भौतिकताले भौतिक रूपले सम्पन्न व्यक्तिसँग कहिले पनि आफ्नो तुलना नगर्नुस् है। आजको जमाना भौतिक वस्तु र सुख साधनले बढी प्रशयता अथवा पैसा हावी भएको जमाना हो। कलियुग भन्ना साथ गृहस्थ जीवन भन्ना साथ अर्थोपार्जनले बहुत ठूलो भूमिका खेल्छ। त्यसैले बढी भौतिकताले सम्पन्न व्यक्तिसँग कहिल्यै पनि आफ्नो तुलना नगर्नुस्, जो तपाईँ आफूभन्दा बढी अर्थोपार्जन गर्छ, जोसँग तपाईँसँग भन्दा बढी भौतिक सुख साधन छ, सम्पत्ति छ, कहिल्यै पनि तुलना नगर्नुस्। आफूभन्दा ऐश्वर्यशाली व्यक्तिहरूसँग आफ्नो तुलना कहिल्यै पनि नगर्नुस्। के हुन्छ त त्यो तुलना गर्दा? म बताउँछु नि यो भिडियोमा। जोसँग तपाईँसँग भन्दा धेरै धन छ, जोसँग तपाईँले गर्ने सुख सुविधा भोग भौतिक सुविधाभन्दा उसले धेरै सुख सुविधा भोग गरेको छ, ती व्यक्तिहरूसँग तुलना नगर्नुहोस्। के हुन्छ र तुलना गर्दा? धनी व्यक्तिहरूसँग आफ्नो तुलना गर्न थालियो भने आफै निराश हुनुपर्छ। निराशा बाहेक केही हात लाग्दैन। आफै दुःखी बन्ने हो, आफैले दुःख पाउने हो। कसरी भइन्छ त दुःखी? तपाईँलाई प्रश्न उठ्यो होला होइन? कसरी भइन्छ त भन्दा, आफूभन्दा धनी व्यक्तिलाई देख्दा, आफूभन्दा सम्पन्नशाली व्यक्तिहरूलाई देख्दा मनमा एक प्रकारको ईर्ष्या डाह पैदा हुन्छ। फलानोको घर, फलानोको गाडी, ओहो कस्तो महँगो गाडी, कस्तो राम्रो गाडी किनेछ, मेरो छैन, मेरो त पुरानो भइसक्यो, 10 वर्षदेखि त्यही चढिरहेको छु। फलानोको कति जग्गा, आफ्नो टेक्ने ठाउँ छैन, भएको त्यही तिनानामा पनि घर मात्रै छ होइन। अब हेर्नुहोस् है, तुलना गर्न थाल्दा धिक्कार छ मेरो जिन्दगी। धनी व्यक्तिलाई अगाडि राखेर त्यो धनी व्यक्तिका अगाडि आफूलाई तुलना गर्न लाग्दा के भयो? ओहो धिक्कार छ, व्यर्थ छ मेरो जिन्दगी। भित्रभित्रै यस्तो ईर्ष्या र डाह पैदा हुन्छ नि, मनमा एक प्रकारको अशान्ति पैदा हुन्छ त्यति कुराबाट। अरू केही छैन तपाईँलाई दुःख चिन्ता, अरू केही थिएन, तर बस तपाईँले तुलना गर्नुभयो, त्यहीँबाट सुरु भयो अशान्ति एक प्रकारको। त्यसैले यस्तो कार्य नगर्नुहोस्। शास्त्रमा के भनेको छ भने, मानिसले सधैँ आफ्नो तुलना आफूभन्दा ज्ञानी व्यक्तिसँग गर्नुपर्छ, आफूभन्दा महान सन्त भक्तसँग गर्नुपर्छ, ज्ञानीसँग मात्रै आफ्नो तुलना गर भनेर शास्त्रले भनेको छ। तुलना त हामीले गर्नै पर्छ, तर कोसँग तुलना गर्ने त भन्दा, आफूभन्दा ज्ञानी व्यक्तिसँग तुलना गर्ने, आफूभन्दा भक्तसँग तुलना गर्ने गर्नुपर्छ। अब यसो गर्दा के हुन्छ त? तपाईँलाई फेरि प्रश्न उठ्ला होइन, म बताउँछु नि यो भिडियो हेर्नुहोस्। आफूभन्दा धनी व्यक्तिसँग तुलना गर्दा पनि लालच बढ्छ, आफूभन्दा ज्ञानीसँग तुलना गर्दा पनि लालच नै बढ्ने हो। तपाईँले कुनै धनी व्यक्तिसँग आफूलाई तुलना गर्नुभयो, तुलना गर्दा के पाइयो? लालचै पैदा हुने हो, डाह नै पैदा हुने हो। अब आफूभन्दा ज्ञानी व्यक्तिसँग तुलना गर्दा पनि पैदा हुने त के हो? लालच नै पैदा हुने हो, डाह नै पुरा पैदा हुने हो, त्योभन्दा अरू त पैदा हुनेवाला छैन। यी दुवै कुरामा बढ्ने भनेको बस केवल लालच नै हो। चाहे तपाईँले धनी व्यक्तिसँग आफूभन्दा धनी व्यक्तिसँग तुलना गर्नुहोस्, चाहे आफूभन्दा ज्ञानी व्यक्तिसँग। आफूभन्दा धनी व्यक्तिसँग तुलना गर्दा पनि लोभ लालच डाह नै बढ्छ, आफूभन्दा ज्ञानी व्यक्तिसँग तुलना गर्दा पनि त्यही लोभ लालच र डाह बढ्छ। तर भौतिकताप्रति लालची हुनुभन्दा आध्यात्मतिर लालची हुनु, ज्ञानतिर लालची हुनु हामीलाई अमृत तत्त्व प्राप्त हुन जान्छ होइन। ओहो कति ज्ञानी व्यक्ति, म नि त्यस्तै हुन पाए भन्ने भयो भने तपाईँलाई बिस्तारै बिस्तारै ज्ञानी भन्ने सोच आउँछ कि, ज्ञानतर्फ तपाईँको जिज्ञासा, कौतूहलता, सिक्ने तपाईँको अभिरुचि बढ्दै जान्छ। तर तपाईँले धनी व्यक्तिको लोभ गरेर डाह गरेर कुनै फाइदा मिल्नेवाला छैन, झन् तपाईँभित्र अशान्ति, किनकि तपाईँले अरूको धनको अरूको सम्पत्तिको जतिसुकै डाह गरे पनि त्यो सम्पत्ति तपाईँको हुनेवाला त छैन। ज्ञान त बरु उसँग सङ्गत गर्दाखेरि, ज्ञानी व्यक्तिसँग सङ्गत गर्दाखेरि त उसले सिकाएकै कुराबाट ज्ञानी बन्न सक्यो। तपाईँ जति नै टाउको फुटाए पनि त्यो धनी व्यक्तिले तपाईँलाई दिनेवाला छैन होइन। मान्छेले भाग्य र कर्मको फललाई राम्ररी बुझ्ने हो भने त्यो व्यक्ति कहिल्यै निराश हुँदैन, त्यो व्यक्ति कहिल्यै पनि विचलित हुँदैन, किनकि मान्छेले जे प्राप्त गर्छ नि आफ्नो कर्म अनुसार प्राप्त गर्छ। आफ्नो यति छ, उसको यत्रो छ, ओहो डाह हेर्नुहोस्, अशान्ति हेर्नुहोस् त।
आफ्नो कर्म अनुसार व्यक्तिले फल पाउने हो र त्यही कर्म अनुसार भाग्य पनि बन्दै जाने हो। कसैलाई ठुलै लटरी लाग्यो भनेर डाह नगर्नुस्, त्यो उसले पाउनै पर्ने कुरा थियो। गरिब व्यक्ति अरबपति भयो भनेर ईर्ष्या नगर्नुस्, करोडपति रोडपति भयो भनेर तनाव नलिनुस्, तिनीहरूले आफ्नो कर्मको फल प्राप्त गरेका हुन्। बस आफ्नो कर्मको फल। तपाईँ हामी सबैको कर्म फरक हुन्छ, सबैको एउटै कर्म हुनै सक्दैन। तपाईँको कर्म हेरेर भाग्यले तपाईँलाई डोर्याउँदै लैजाने हो, बुझ्नुहोस् यो कुरा। राशिफल हेरेर बस्दैमा मात्रै, राजसोफामा पल्टेर राशिफल हेरेर तपाईँको काया जिन्दगीमा काया प्लट आउनेवाला छैन। तपाईँको कर्म हेरेर भाग्यले तपाईँलाई डोर्याउँदै लैजाने हो। कर्म पहिलो प्राथमिकता कर्ममा हुनुपर्छ। त्यसैले धनी व्यक्तिको धन सम्पत्ति हेरेर आफूलाई धिक्कार्दै नबस्नुहोस्। टाउको फुटाए पनि तपाईँलाई अरूको धन मिल्नेवाला छैन ज्ञान, बरु आध्यात्मतिर धर्मतिर ज्ञानतिर लोभ गर्नुहोस्। आध्यात्मिक ज्ञानमा लालच राख्नुहोस्। अमृत तत्व पाउनका लागि लालच राख्नुहोस् मेरो प्यारे हजुर। त्यसबाट तपाईँलाई धेरै कुराको लाभ मिल्छ, जुन कुरा तपाईँले प्राप्त गर्न पनि सक्नुहुन्छ मेरो प्यारे। तर भौतिक कुरा प्राप्त गर्ने लालच कहिल्यै नराख्नुहोस् है, यसले तपाईँलाई बहुतै दुःखी बनाउँछ। यस्तो भौतिक चिजको लालच गर्ने मान्छे अन्तत्वगत्वा खाल्डोमा खस्छ। आफ्नो कर्ममा ध्यान दिनुहोस्, आफ्नो कर्मलाई सुधार्नुहोस्। धनको लालच, धनी व्यक्तिको लालच गर्नै पर्दैन। त्यसैले आफूभन्दा धनी व्यक्तिको लालच र डाह कहिल्यै पनि नगर्नुहोस्। यही हो आजको विषयवस्तु। यी कुराहरू गरिरहँदा कति व्यक्तिहरूमा के प्रश्न जाग्न सक्छ भने, मलाई लागेको कुरो, तपाईँको मनमा के प्रश्न आउन सक्छ भने, अर्काको डाह र ईर्ष्याले नै हामीलाई प्रगति पथमा डोर्याउँछ नि त भन्ने सोच कति मित्रहरूलाई आउन सक्छ। होइन, अर्काको डाह र ईर्ष्याले कहिल्यै पनि प्रगति हुँदैन। दुर्दिन सुरु हुन्छ। दुर्दिन कसरी सुरु हुन्छ? अशान्ति त्यहीँबाट सुरु हुन्छ, चिन्ता त्यहीँबाट सुरु हुन्छ, छटपटि त्यहीँबाट सुरु हुन्छ, खटपटी त्यहीँबाट सुरु हुन्छ, दिनको भोक र रातको निन्द्रा हराम हुन्छ। हो, तपाईँले डाह गर्नुहोला, दुई चार पैसा कमाउन लाग्नुहोला, तर तपाईँलाई मनको शान्ति छैन, मुहारमा कान्ति छैन, अब तपाईँको छटपटी खटपटी बढिरहेको छ। के सुरु हुन्छ? तपाईँभित्र आपसे आप रोगको सिर्जना हुन्छ। तपाईँले 2-4 लाख कमाउनु होला, करोडै कमाउनु होला, तर तपाईँभित्र हुर्किरहेको, तपाईँको शरीरभित्र हुर्किरहेको रोगले तपाईँको आफूभित्रको सबै चिजलाई खोक्रो बनाइरहेको हुन्छ। त्यसैले होइन, यी कुराहरूलाई सकारात्मक रूपमा लिनुहोस्। भिडियो सक्यो, बाँकी कुरा अर्को भिडियोमा अर्को शीर्षकका साथ। बिदा पाऊँ, जय होस्।